राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, देशको धुम्मिएको राजनीतिमा कालो बादल मडारिन सुरु गरेको छ। सत्तारूढ नेकपाको दुई पक्षको झगडा र त्यसले निम्ति आएको जोखिमका कारण देश झन झन सङ्कटको भुमरीमा फस्ने खतरा बढ्दै गएको छ। एउटा पक्ष निरङ्कुश ताल देखाउने, अर्को पक्ष हडताल नै गरिदिने, जसको चेप्वामा तिनलाई करिब 2/3 मत दिएर सत्ताको बागडोर सम्हाल्न पठाएका सोझा जनता परेका छन्। एउटा पक्ष विरुद्ध अर्को पक्ष खनिदा गहुँमा घुन पिसे जसरी, साँडेको जुदाईमा बाछा मिच्चे जसरी आम नागरिक पिसिएका र मिचिएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले म नै राज्य, राज्य नै म भने जसरी बुधबार संवैधानिक निकायमा संविधान नै मिचेर टिके शैलीमा पदाधिकारी नियुक्ति गरे। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा स्वयं प्रधान न्यायाधीशले यसरी नियुक्त भएका पदाधिकारीलाई शपथ खुवाए। अर्थात् सेटिङमै संविधानको हत्या गरेर काम तमाम गरियो। एकातिर ओलीले यस्तो निरङ्कुश हरकत देखाएर जनता तर्साइराखेका थिए, अर्कोतिर त्यही नेकपाको दाहाल नेपाल समूहले आम हडताल गरेर जनताको पेटमा लात हानिदिएको छ। उनीहरूका लागि जनताले सब काम त्यागेर पेट बाँध्दै घरमा बस्नु परेको छ। आज हामी कार्यक्रममा प्रधान न्यायाधीशलाई हातमा लिएर ओलीले चाल्न खोजेको कदम र जनतालाई बन्धक बनाएर दाहाल नेपाल समूहले गरेको आम हडताल देखाउनेछौँ। कार्यक्रमको सुरुमा ओलीको कदमको विरोध गर्न भन्दै दाहाल नेपाल समूहले बिहिबार गरेको हडतालका क्रममा सडकमा जे देखियो त्यो जस्ताको तस्तै देखाउँदैछौँ। हिजो सत्तामा रहँदा देशमा बन्द हडताल गर्नुहुन्न र गर्दैनौ भनेर प्रतिबद्धता जनाएका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू बिहिबार देशभर भएको आम हडतालको अगुवाईमा रहे, जसका कारण करिब 3 वर्षदेखि बन्द हडताल जस्ता आन्दोलनबाट मुक्ति पाएका जनताले फेरि शास्ति पाउन थालेका छन्। यस्ता बन्द मारमा सबैभन्दा बढी दैनिक गरी खाने वर्ग नै पर्ने गरेको छ। तर यस वर्षको बन्दमा यस्तो मार परीक्षा दिने विद्यार्थीहरूले समेत खेप्नु पर्यो। बन्दको घोषणा हुँदै गर्दा त्यसको चौतर्फी विरोध त भयो, तर पनि विरोधकै बावजुद दाहाल नेपाल समूहले बन्द भने गराइ छाड्यो। काठमाडौँ उपत्यका सहित देशभर बन्दको औसत प्रभाव पर्यो। केही स्थानमा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी पनि पर्यो। केही स्थानमा बन्दकर्ताहरूले सवारी साधनमाथि तोडफोड र आगजनी गरे। यसरी बन्दका कारण आम जनताले शास्ति बेहोरी रहँदा बन्दकर्ता भने व्यवस्था नै नरहे सिंहको जीवन नै सङ्कटमा पर्ने भएकाले एघात दिनको कष्टलाई अन्यथा नलिन आग्रह गरिरहेका थिए। प्रधानमन्त्री ओलीले संविधान कुल्चिएको भन्दै जनतालाई सचेत गराउन आफूहरूले बाध्य भएर बन्द गर्नु परेको उनीहरूको प्रतिक्रिया दिएका छन्। नेताहरूले प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन र संवैधानिक निकायमा पदाधिकारीहरू नियुक्त लगायत गैर संवैधानिक कामहरू गरेका कारण बाध्य भएर बन्द गर्नु परेको दाबी गरेका छन्। तर उनीहरूको आम हडताललाई उनीहरूकै व्यवहारले खिल्ली उडाएको छ। आम हडतालमा सहभागी हुन हिँडेका अध्यक्ष पुष्पकमल दाहाल खुमलटारदेखि पुलचोकसम्म आइपुग्दा ल्यान्ड क्रुजर कारमा आए, जबकि यही समूहका कार्यकर्ताले बिहिबार बिहानै गोङ्गबुमा ट्याक्सी चलाएको भन्दै आगो लगाएका थिए। उनी पुलचोकसम्म ल्यान्ड क्रुजर गाडीमा आए अनि सडकमै बसेर दालमोठ र चिउरा चपाए। केही समय आन्दोलनकारीले हौसला दिन सडकमै बसेका दाहाल त्यसपछि त्यही सडकमै गाडी चढेर निवास फर्किए। नेकपा अर्का अध्यक्ष माधव कुमार नेपाल पनि एकजना कार्यकर्ताको साथमा स्कुटर चढेर आम हडतालको अवलोकन गर्न कोटेश्वर निस्किए। केही समय त्यहीँ बसे र फेरि स्कुटर नै चढेर त्यहाँबाट फर्किए। दाहाल र नेपालको यो शैलीलाई आम सर्वसाधारणले नौटङ्कीको संज्ञा दिइरहेका छन्।
जनताका छोराछोरी हिँड्न बन्देज लगाउने गरी खाने वर्गले ट्याक्सी चलाउँदा जलाउने तर आफू भने सुरक्षाकर्मी सहित सवारी साधन चढेर हिँड्ने नौटङ्की बाहेक अरू केही नभएको बताइरहेका छन्। बिहिबारको आम हडतालमा दाहाल नेपाल पक्षका नेता तथा कार्यकर्ताले आगजनी समेत गरेपछि नागरिक अगुवाहरूले भने आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भनिरहेका नागरिक अगुवाहरू आम हडताल नै गरेर बन्द गर्ने प्रवृत्तिको भने विरोध गरिरहेका छन्। यस्ता बन्द हडतालले कसैले पनि फाइदा नगर्ने भएकोले विरोधको शैली बदल्नुको विकल्प नभएको नागरिक अगुवाको जिकिर छ। अरू अझ बढी तपाईँको होइन क्रिएटिभ हुन सक्थ्यो अरू विरोधका कार्यक्रमहरू सिधै यता जनताको जीवनमा असर पार्ने भन्दा पनि अरू फरक हुन सक्थ्यो। प्रचार प्रसार गर्ने, जनतालाई सुसूचित गर्ने कि प्रतिगमन के हो, कस्ता मुद्दाहरूमा चाहिँ नि सरकारले अहिले कहाँ कहाँ बैमानी गर्यो, यो किन जनताको जीवनसँग सम्बन्धित छ, किन यसलाई सबैले विरोध गर्नुपर्छ भन्ने कुरामा अरू अझ सृजनात्मक कार्यक्रमहरू हुन सक्थ्यो। यो नै अन्तिम र यही मात्र भन्ने होइन। अब त्यो चाहिँ नि उहाँहरूको कुरा भयो। हामी एउटा नागरिकको हिसाबमा चाहिँ नि यो राम्रो भएन। यसले अन्ततगत फेरि पनि के गर्छ भने जनतालाई नै र यो समाजलाई नै यसले राम्रो गर्दैन। अरू केही कार्यक्रम हुन सक्थ्यो। लोकतन्त्रमा अरू धेरै तरिकाहरू छन् यसको विरोध गर्ने, होइन, शैलीहरू छन्, त्यो बनाउन सक्नु पर्थ्यो उहाँहरूले। यति मात्रै होइन, बन्दले आम सर्वसाधारणले शास्ति बेहोर्नु त पर्यो नै, उनीहरूले गरी खाने आफ्नो सवारी साधनमाथि नै आगजनी र तोडफोड समेत गरेर क्षति पुर्याइदिएका छन्। काठमाडौँदेखि त्यसका विभिन्न सहरमा बन्दको प्रभाव राम्रै पर्न गयो। उपत्यकामा भन्दा बाहिरी जिल्लाहरूमा बन्दको प्रभाव बढी परेको छ। बाहिरी जिल्लाहरूमा पनि धेरै ठाउँहरूमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। कति ठाउँमा स्थायी कमिटी सदस्य सहित दर्जनौं नेता कार्यकर्ता पक्राउ समेत परेका छन्। जनकपुरमा भएको बन्दमा नेकपा नेता रामचन्द्र झामाथि प्रहरीले निर्मम आक्रमण गरेको छ। उनको टाउकोमा चोट लागेको छ। त्यसपछि उग्र बनेका प्रदर्शनकारीलाई तितर बितर पार्न प्रहरीले हवाई फायर समेत गरेको छ। त्यसैगरी सुनसरीको धरानमा पनि प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। त्यस्तै सुर्खेतमा बन्द गराउनुपर्छ भन्ने र बन्द गराउन पाइँदैन भन्ने दुवै समूह सडकमा उत्रिएका थिए। बिहिबारको आम हडतालका क्रममा देशभरबाट 184 जना नेता तथा कार्यकर्ताहरू पक्राउ परेका छन्, जसमध्ये उपत्यकाबाट 87 जना छन् भने अन्य बाहिरका छन्। हडतालका क्रममा 30 वटा सवारी साधनमा तोडफोड तथा आगजनी भएको छ, जसमध्ये 3 वटा सरकारी गाडी रहेका छन्। गोङ्गबुमा पूर्ण रूपमा क्षति हुने गरी एउटा ट्याक्सी जलाइएको थियो। दाहाल नेपाल समूहको नेकपाले बुधबार साँझ नै विज्ञप्ति जारी गरी कुन कुन स्थानमा कुन कुन नेतालाई खटाउने भनेर कार्यविभाजन नै गरेको थियो। बुधबार साँझ नै गृह मन्त्रालयले विज्ञप्ति निकालेर सुरक्षाको जिम्मा लिने भन्दै बन्दको अवज्ञा गर्न अपिल गरेको थियो। दाहाल नेपाल समूहको आम हडतालले उनीहरूलाई राजनीतिक रूपमा कति लाभ मिल्यो त्यो उनीहरूलाई नै थाहा होला। केपी ओली कति हल्लिए त्यो पनि उनीहरूलाई नै थाहा होला। तर आम नागरिक भने नराम्ररी प्रभावित भए। नागरिकले भोगेको शास्ति र अनाहकमा जलाइएका सवारीको प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा टिके शैलीमा संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गरेर ओलीले चाल्न खोजेको चाल र दाहाल नेपाल समूहको हडताल देखाइराखेका छौं। राजनीतिक लाभ लिन नेकपाको दाहाल नेपाल समूहले मुलुकलाई फेरि आम हडतालमा फसाएका छन्, जसका कारण आम नागरिक नराम्ररी प्रभावित भएका छन्। कतिसम्म भने कतिपयको गरी खाने भाँडो अर्थात् सवारी साधनमै आगो लगाएर उनीहरूले सम्पूर्ण चीज लुटेका छन्। नुवाकोटका राम श्रेष्ठ काठमाडौँमै ट्याक्सी चलाएर गुजारा गर्न थालेको करिब 7 वर्ष भयो। टोखामा रहेका श्रेष्ठलाई मध्याह्न 12 बजेतिर एक यात्रुले छाउनी वीरेन्द्र सैनिक अस्पताल पुर्याइदिन आग्रह गरे। त्यसपछि राम बिरामी सहित 2 जना प्यासेन्जर लिएर छाउनीतिर अघि बढे। जब उनको ट्याक्सी नयाँ बस पार्क आइपुग्यो, उनको ट्याक्सीमाथि 81 2-3 जनाले आक्रमण गरे। ज्यान जोगाउनको लागि यात्रु ट्याक्सीबाट झरेर भागे। सडकको कुना कुनामा बसेका आन्दोलनकारीले रामको 1J 3828 नम्बरको ट्याक्सी पछाडिको सिसामा
मुड्की बजार्दा उनको मुटुमै हाने जस्तो भयो। अब यो बन्द हुने गरी खाने अब यो त यो फुटाउँदा त आफ्नो मुटुमा हाने जस्तै भइहाल्यो नि, त्यो त अब कुरै गर्नु भयो नि त होइन। अब यो बन्द भने यो राजनीतिक दलको अब कहिले कहिले बन्द गर्ने कहिले बन्द गर्ने, त्यो त अब धेरै अनेक चोट पुगे पुग्नु त के गर्ने अब। देशमा दैनिक जसो हुने आन्दोलन, प्रदर्शन, हडताल र राजनीतिक माहौलका कारण वाक्क बनिसकेका छन् उनी। हामीसँगै दुखेसो पोख्दै गर्दा रसाएका रामका आँखामा राज्य संयन्त्रप्रति क्रोध पनि देखिन्थ्यो। कर तिर्न कुनै पनि हालतमा बाध्य बनाउने तर गरेर खान नदिएको रामले गुनासो गरे। राज्यलाई कर यत्रो तिरिन्छ, हरेक ट्याक्स लाउँछ, हरेक गर्छ, अनि अब जस्तै अब कर हामीले 3-4 दिन पछि तिर्यो भने उसले 10%, 5% कति लगाउने उनी मनमानी गर्छ। अब यसरी फुटालेर हिँड्छ। अब दैनिक जस्तो अब यहाँ बन्द भन्छ, अब कहिले बन्द, अनि कसरी आफ्नो आत्मा सन्तुष्टि गरेर नै हिँड्न पाइँदैन कि। अब रोडमा कुनै पनि बेला जुन पार्टीले जे पनि गर्न सक्ने भयो। अब यो आउने मान्छेहरूलाई पनि अब चढ्ने मान्छेहरूलाई के होला कसो होला भनेर अलिक त्रासमै हिँड्नु पर्ने छ कि अहिलेको स्थिति चाहिँ। त्यस्तै कञ्चनपुरका प्रकाश ऐर कीर्तिपुर स्थित डेरामा बसेर स्नाकोत्तर तह अध्ययन गर्दैछन्। विशेष कामले बिहान सुन्धारा पुगेका प्रकाश डेरामा फर्किने बेला गाडी पाएनन्। आधा घण्टासम्म पर्खिँदा पनि गाडी नआएपछि सुन्धारादेखि करिब 8 किलोमिटरको दूरीमा रहेको कीर्तिपुर पैदलबाटै जाने निधोमा पुगे। हिँड्नै लाग्दा उनले बन्द र हडतालले दैनिकी तहस नहस बन्दै गएको गुनासो गरे। अब यो बन्दको नकारात्मक असर नै भन्नुपर्छ होइन। बन्द हडताल नहुनुपर्ने हो। जनजीवनमा कष्टकर मानिसहरू आवत जावत गरिरहेका हुन्छन्। हरेक आर्थिक क्रियाकलापहरूदेखि लिएर घरधन्दा कुनै बिहान बेलुका छाक काट्न पनि बजार धाइरहनु पर्ने हुन्छ। यो हरेक कामकाजहरू ठप्प भइरहेको छन्। त्यही भएर बन्द चाहिँ नहुनुपर्ने हो। बुधबार दाहाल नेपाल समूहले बिहिबार देशभर आम हडतालको घोषणा गरेपछि गृह मन्त्रालयले आम हडतालका दिन निर्धक्क आफ्नो पेशा व्यवसाय सञ्चालन गर्न आम नागरिकलाई आग्रह गरेको थियो। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बुधबार साँझ जारी गरेको विज्ञप्तिमा दैनिक रूपमा सञ्चालित उद्योग, पेशा, व्यवसाय सञ्चालनमा कुनै बाधा अवरोध पुग्न नदिने गरी सुरक्षा निकायबाट आवश्यक सुरक्षा व्यवस्था मिलाइने भनिएको थियो। त्यसैगरी यातायात व्यवसायी लगायत सबै उद्यमी व्यवसायीलाई निर्धक्क रूपमा उद्योग धन्दा, पेशा, व्यवसाय सञ्चालन गर्न अनुरोध गरिएको थियो। सरकारको यही अनुरोध अनुसार नै सर्वसाधारणले सदा झै आफ्नो दैनिकी सुरु गरे तापनि दिनभरमा विभिन्न स्थानमा तोडफोड र आगजानी भए। सार्वजनिक यातायातहरू फाटोफुट्ट मात्रै सञ्चालन भयो। तर बिहिबारको आम हडतालले न सरकारले सुरक्षा दियो न बन्दकर्ताले न्यूनतम सहजीकरण गरिदिए। अब नेताले त ऊ माथि पुग्नुको लागि गर्छन्, सबै उसको स्वार्थ हो नि। उसको स्वार्थ पुरा गर्नुको लागि जनता उठाउँछन्। अब त्यसमा जनता सक्षम हुनु पर्यो। अब भरे लट्ठी खाने पनि त्यही जनतै हो कि होइन त? अब भरे अब यहीले दिनभरि आन्दोलनमा हिँड्ने भरे खानुलाई छैन, यता छोरीले टोक्ला उता छोराले टोक्ला, घर झगडा नि त्यो आफ्नो जनताकै हुने हो, नेताको हुने त होइन। आन्दोलनकारीको मुढे बलको मारमा उल्टै आम नागरिक पिल्चिएका छन्। संवैधानिक आयोगमा गरेको असंवैधानिक नियुक्तिको विरोधमा आम हडताल गराउन सडकमा निस्किएका दाहाल नेपाल पक्षका आन्दोलनकारीले सडकमा सवारी रोक्दै धम्काउने, आगजानी गर्ने र तोडफोड गर्ने गरेका थिए। बिहिबार बिहान 6:10 बजे सामाखुसीबाट सोह्रखुट्टेतर्फ यात्रु बोकेर जाँदै गरेको धादिङका कुम्भनारायण श्रेष्ठको ट्याक्सीमा आगो लगाइयो। प्रदेश 3 01 002 5881 नम्बरको ट्याक्सीमा आगो लगाएर नारा जुलुस गर्दै आन्दोलनकारी अलप भए। प्रहरीका अनुसार बिहिबार मित्र पार्कमा एक मिनी बसको सिसा तोडफोड गरियो। त्यस्तै मकालु पेट्रोल पम्प आसपास बा 1 ज 690 नम्बरको ट्याक्सी तथा नैकापमा बा 7 ज 6239 नम्बरको ट्याक्सी तोडफोड भयो। दिनभरमा उपत्यकाभर 6 वटा सवारी तोडफोड र
एक सवारीमा आगजनी गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सुशील सिंह राठौरले बताएका छन्। बुधबार साँझ नै सरकारले विज्ञप्ति जारी गरेर बन्दको अवज्ञा गर्न अपिल गरेपछि सवारी चलाएका एकजनाको ट्याक्सीमा आगो लगाइयो। अब सरकारले क्षतिपूर्ति दिन्छ कि दिँदैन त भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। तर गृह मन्त्रालयका प्रवक्ता भने सवारी चालकले स्थानीय प्रशासनसँग छलफल नै नगरी सवारी चलाउनु उनको कमजोरी भएको भन्दै यथावस्थामा सरकारले क्षतिपूर्ति सम्बन्धी कुनै निर्णय नगरेको प्रतिक्रिया दिएका छन्। असामान्य अवस्थामा सवारी साधन चलाउँदा वा पेसा व्यवसाय बजार उद्योग सञ्चालन गर्दा स्थानीय प्रशासनसँग समन्वय गर्नुपर्ने जिम्मेवारी सम्बन्धी मान्छेको हुन्छ होइन। हजुर, स्थानीय प्रशासनसँग समन्वय गरेर सञ्चालन गर्दा क्षति हुन सक्ने सम्भावना धेरै कम गर्न सकिन्थ्यो। अब त्यसरी समन्वय गर्नु नभएको भन्ने बुझेको छ होइन। हजुर, र क्षति भएको विवरणको सम्बन्धमा तपाईँले भन्नुभयो जस्तै क्षतिपूर्ति दिने वा के गर्ने भन्ने सम्बन्धमा त्यस्तो निर्णय के भएको छैन। उहाँले चाहिँ स्थानीय प्रशासनसँग समन्वय गरेर आवश्यक मुद्दा गरेर त्यो प्रक्रियामा ल्याउनु भयो भने सफलपछि के निर्णय हुन्छ त्यसपछि गर्न सकिन्छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेकपाको दाहाल नेपाल समूहले गरेको आम हडताल र ओलीको निरङ्कुश शैली देखाइराखेका छौं। बन्द हडताल मुलुकका लागि जति घातक छ, प्रधानमन्त्री ओलीको कदम तो भन्दा 1000 गुणा ज्यादा घातक देखिएको छ। संविधानको हत्या गरेर उनी राज्यका सबै संयन्त्र कब्जा गर्ने रणनीतिमा लागेका छन्, जसको पुष्टि प्रतिनिधि सभा विघटन र संवैधानिक निकायमा गरिएको पदाधिकारीको नियुक्तिले गर्छ। ओलीको यो सफ्ट कुमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा समेत सहयोगी बनिदिएको कानुनविदहरू बताउँछन्। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक आयोगमा सिफारिस भएका व्यक्तिलाई नियुक्त गरेकी छिन्। बुधबार संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी सहित 32 जनालाई शपथ खुवाइएको छ। प्रमुख आयुक्त वा अध्यक्षलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले शपथ खुवाएका थिए भने आयुक्त वा सदस्यलाई सोही आयोगका प्रमुख आयुक्त वा अध्यक्षले शपथ गराएका थिए। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा संसदीय सुनवाई नगरी संवैधानिक परिषदको बैठक समेत नबसी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई राष्ट्रपति भण्डारीले सिधै सदर गरेकी हुन्, जुन संविधान विपरीत भएको भन्दै कानुनविदहरूले चर्को विरोध गरेका छन्। कतिपयले ओलीको यो कदमलाई सफ्ट कुको संज्ञा समेत दिएका छन्। उनीहरूको नजरमा यो नियुक्ति 3 कारणले गलत छ। पहिलो, प्रक्रिया नै असंवैधानिक देखिएको छ। दोस्रो, अदालतमा विचाराधीन रहेको अवस्थामा नियुक्ति भएको छ। तेस्रो, संसदीय सुनवाई नभई नियुक्ति गरिएको छ। प्रधानमन्त्री ओलीले मङ्सिर 29 गते अध्यादेश ल्याएर हतार मङ्सिर 30 गते नै विभिन्न संवैधानिक निकायका 38 पदमा सिफारिसको निर्णय गराएका थिए। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, उपसभामुख र प्रतिपक्षी दलका नेता रहने संविधानमा व्यवस्था छ। तर अध्यादेश ल्याएपछि 30 मङ्सिरमा 6 जना मध्ये 3 जना बसेर सिफारिसको निर्णय भएको थियो। यो सिफारिस प्रक्रिया नै असंवैधानिक भएको कानुनविद ओम प्रकाश अर्यालको भनाइ छ। उनका अनुसार अझै अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा यस्तो नियुक्ति गर्नै पाइँदैन। संवैधानिक परिषदको बैठक पनि नबसालिकन त्यहीँको कर्मचारीले पत्र लेखेर राष्ट्रपति कार्यालयलाई पत्र लेखेर उहाँहरूलाई शपथ खुवाइयो भनेपछि यसमा नियत पनि गलत छ, प्रक्रिया पनि गलत छ। उहाँहरूले चाहिँ समग्र रूपमा यसलाई दुरुपयोग गर्नुभयो। यो चाहिँ आफ्नो चाहिँ अख्तियारी हुँदै नभएको अख्तियारी पनि प्रयोग गर्नुभयो, भइरहेको कानुनहरू पनि तोडमोड गर्नुभयो, संविधान विरुद्धका काम कारबाही पनि गर्नुभयो यो प्रसङ्गमा र चाहिँ यसरी नियुक्ति गर्नुभयो। उहाँहरूको नियुक्तिले मूलत अब राज्य कब्जा गर्ने त्यो अभिष्ट पुरा गर्न खोजेको देखाउँछ। संसदीय सुनवाई त परको कुरा, समितिमा दर्ता समेत नगरी सिधै संवैधानिक निकायमा नियुक्ति गरिएको समितिका सभापति लक्ष्मणलाल कर्ण बताउँछन्। परिषदले सिफारिस गरेकै दिन प्रतिनिधि सभा विघटन भएकाले संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 अनुसार सुनवाई समितिमा पत्र नै दर्ता भएको देखिँदैन।
समितिका सभापति कर्ण भन्छन् संवैधानिक निकायका पदहरूमा नियुक्ति गर्न सुनवाई गर्नु भनेर परिषदले पत्र नै पठाएको छैन। त्यसैले यो नियुक्ति पूर्णतः असंवैधानिक र कार्यविधिको बर्खिलाप छ। प्रारम्भ नै नभएको कामलाई काम सम्पन्न भएन भन्न त मिल्दैन। काम प्रारम्भ हुन्छ भने अनि सम्पन्न हुन्छ। त मैले हेर्दाखेरि अहिले राज्यले जेसुकै गरोस्, एउटा त गलत नियतले पठायो, गलत नियतले अध्यादेश जारी गरे, त्यो पनि विवादित अवस्थामा छ। दोस्रो, एउटा कानुनको विद्यार्थी भएको नाताले कामै प्रारम्भ नभएको अवस्थामा 45 दिन नागे भने यो स्वतः हुन्छ भन्ने सोच गलत सोच हो। यो संविधान विपरीतको, कानुन विपरीतको सोच हो। त्यो नियुक्ति गर्न मिल्दैन। प्रतिनिधि सभाको विघटनसँगै प्रधानमन्त्री ओलीले संवैधानिक निकायमा असंवैधानिक तवरबाट गरेको नियुक्तिलाई कानुनविद अर्याल सफ्ट कुको संज्ञा दिन्छन्। पञ्चायत कालको झल्को दिने गरी टीके शैलीमा नियुक्ति गरेर संवैधानिक निकाय समेत ओलीले कब्जामा लिएको उनको भनाइ छ। ओलीको एकपछि अर्को असंवैधानिक कदमले मुलुक राणाकालको अवस्थामा पुग्ने खतरा समेत बढ्दै गएको उनी बताउँछन्। कार्यपालिका आफै भइहाल्नुभयो। अब व्यवस्थापिका अहिले चाहिँ अब प्रतिनिधि सभा विघटन भएपछि अब करिब अब समाप्तै भए जस्तो भइहाल्यो। अब न्यायपालिका पनि अब न्यायपालिकाको नेतृत्व नै आफै भागबण्डामा सहभागी भइसकेपछि अब कति स्वतन्त्र छ छैन, उसले चाहिँ कार्यपालिकालाई नियन्त्रण र सन्तुलन गर्न सक्छ कि सक्दैन, न्यायिक पुनरावलोकन गरेर करेक्सन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरू उठेका छन्। अब यो सफ्टकु त सम्पन्न भयो। अब यसको हामीले विरोध गर्न थाल्यौँ भनेदेखि उहाँहरूले फोर्स मेजर्सहरू पनि अपनाउन सक्ने अवस्था पनि विकास हुँदैछ। त्यसकारणले अब यो अवस्था भनेको धेरै नै डरलाग्दो अवस्था हो र यसमा अब यो पञ्चायतकालीन भन्दा पनि राणाकालीन अवस्थातर्फ पो जान्छ कि। प्रधानमन्त्री ओलीको सफ्टकुमा प्रधान न्यायाधीशले समेत साथ दिएको कानुनविद अर्यालको भनाइ छ। यदि यसमा कुनै साँठगाँठ हुन्न थियो भने अदालतमा विचाराधीन रहेको मुद्दाको पेशी सारेर आफै ती पदाधिकारीलाई शपथ खुवाउन प्रधान न्यायाधीश नजाने उनको तर्क छ। एकदमै गम्भीर कुरा हो यो। अब प्रधानमन्त्रीको पार्टबाट एउटा कुरा भयो। अब यहाँ त स्वयं प्रधान न्यायाधीशको पनि कुरा आयो। अदालतमा मुद्दा विचाराधीन छ, आफू चाहिँ विपक्षी हुनुहुन्छ, त्यसमा आफू विपक्षी भएको मुद्दालाई चाहिँ अब्स्ट्रक्सन गरियो, त्यहाँ सुनवाई हुन दिएन र चाहिँ उता फेरि अब नियुक्तिको सिफारिस पनि गरियो, सुनवाई नभएको विषयमा पनि मुद्दा परेको छ, अनि चाहिँ शपथ ग्रहण पनि गराइयो भनिसकेपछि यसले चाहिँ न्यायिक प्रक्रिया आफैले अवरुद्ध गर्ने र चाहिँ यता त्यही विचाराधीन विषय ती व्यक्तिहरूलाई नै नियुक्ति गरेर शपथ खुवाउने कुरामा पनि उहाँ सहभागी हुने भनिसकेपछि यसमा प्रधानमन्त्रीको त बदनियत अब स्थापित नै छ। सँगसँगै चाहिँ अब प्रधान न्यायाधीशज्यू पनि एउटा चाहिँ प्रश्नहरूको घेरामा पर्नुभएको अवस्था छ। प्रधानमन्त्री ओली राज्यका सबै निकाय कब्जा गर्ने रणनीतिमा रहेको नागरिक अगुवाहरू समेत बताउँछन्। एकपछि अर्को गर्दै असंवैधानिक कदम चालेर ओलीले पुरै राज्य संयन्त्र कब्जा गर्ने रणनीति बनाएको उनीहरूको भनाइ छ। यसको पुष्टि प्रतिनिधि सभाको विघटन र संवैधानिक निकायमा विधि प्रक्रिया सबै मिचेर गरेको नियुक्तिले गर्ने उनीहरू बताउँछन्। हो, प्रधानमन्त्री ओलीले पुरै मुलुक आफू बाँचुन्जेल आफ्नै कब्जामा राख्ने रणनीति बुनिराखेका छन् र त्यसका लागि उनी जेसुकै गर्न तयार देखिएका छन्, चाहे पटक पटक संविधानकै हत्या किन गर्नु नपरोस्। आफूलाई जसले अप्ठ्यारोमा पार्न सक्छ त्यसैलाई सिद्ध्याउने नीतिसहित अघि बढेका ओली राणाहरू जस्तै श्री 3 नबन्लान् भन्न सकिन्न। ओलीको यो ताल र दाहाल नेपालसम्मको हडताल देखेर सायद उनीहरूलाई करिब 2/3 मत दिएका जनता समेत यतिखेर पछुताउन थालेका होलान्। हौस् त, आजलाई प्रधानमन्त्री ओलीको चाल र नेकपाको दाहाल नेपाल समूहको हडतालको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।